तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा म नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु यहाँ आइदिनु भएको छ र मञ्चमा विराजमान सिक्किम सरकारका समाननीय मुख्यमन्त्री महोदय यहाँको अनुमति लिँदै मेरो दुई शब्द राख्न चाहन्छु यो हार बिनाको जिब्रोले शब्दमा त्रुटि भए अघिबाटै क्षमा प्रार्थी छु अखिल सिक्किम आँगनवाडी सेसारी आँगनवादी साइका अतिरिक्त सेविका कल्याण समिति सिक्किम राज्यकी अध्यक्ष म प्रभा छेत्री सोरेङ च्याखुङ समष्टिबाट आज हाम्रो अति नै महत्त्वपूर्ण दिन हामी सम्पूर्ण आँगनवादी सेविका सायिकाले नयाँ जन्म पाएको दिन हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह गोले सरले सरलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी आइसिडिएसी स्थायी स्थायी स्थापना भएको सेकेन्ड अक्टोबर नाइन्टिन सेभेन्टी फाइभमा हो लगभग पचास वर्ष हुन गइरहेको छ स्वर्ण जयन्ती आउन गइरहेको छ अल ओभर इन्डियामै प्रथम स्टेट हो हाम्रो सिक्किम स्टेट जहाँ हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई स्थायी गरिदिने वचन दिनुभएको छ राजु नोटिफिकेसन पनि दिनुहुँदैछ तपाईँहरू खुसी त हुनुहुन्छ नि है मेरो सम्पूर्ण आँगनवाडी वर्कर हेल्पर्स र एसिस्टेन्ट यहाँ आइदिनु भएको छ तपाईँहरूले जोर ताल ताली लगाइदिनुहोस् यो यो ऐतिहासिक दिन हो यो ऐतिहासिक दिन नौ तारिक फेब्रुअरी हामी प्रत्येक वर्ष आँगनवाडी सेन्टरमा जसरी सेकेन्ड अक्टोबर नाइन्टिन uh, सेभेन्टी फाइभमा हाम्रो आइसिडिएस इस्टाब्लिस भएको थियो प्रत्येक वर्ष हामी सेकेन्ड अक्टोबरमा गान्धी जयन्ती साथसाथै हाम्रो आइसिडिएस डे पनि मनाउँछौँ त्यस्तै प्रकारले अब प्रत्येक वर्ष नौ फेब्रुअरीमा हामी हाम्रो स्थायी भएको दिन हामी सम्झिन चाहन्छौँ र हामी ऐतिहासिक दिन मनाउन चाहन्छौँ यो क्षणमा हामी प्रत्येक समयमा हाम्रो सिक्किम सरकारका समाननीय मुख्यमन्त्री महोदयलाई सम्झन चाहन्छौँ र सम्झिनेछौँ समाननीय महोदय भारत देशको बाइसौँ राज्य भएदेखि उसको करिब पाँच दशक लामो समयदेखि गाउँमा सेवा आएको केन्द्रका कर्मचारी पुरानो हा, माग हाम्रो पञ्जीकरण रहेको थियो यो हजुरको नेतृत्वको सरकारमा पञ्चीकृत भयो पन्ध्र तारिक सात महिना दुई हजार हा तेइसमा हामी अघिबाटै हजुरप्रति आभारी छौँ ऋणी छौँ साथसाथै हामी हामीलाई स्थायी गरिदिनु भएर हामी, हामी मरिसकेको लासमा साथ हालिदिनु भएको छ हामीलाई न जीवन दिनु दी भएको छ यसमा आजीवन ऋणी रहनेछौँ हामी नारी सशक्तिकरणको ज्वलन्त उदाहरण हजुरले पेस गरिदिनु भएकोमा हामी समस्त सिक्किमका सिक्किम राज्यभरिका सेविका सहायता अतिरिक्त शिविकाको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ हामी जम्मा तेह्र सौ आठवटा आँगनवाडी केन्द्रमा छब्बिस सय बयालिसजना कर्मचारीको तर्फबाट ईश्वरप्रति हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छौँ <ISTukti> साथै अन्य विशिष्ट व्यक्ति हुनुहुन्छ हामीलाई मार्गदर्शन गराएर यहाँसम्म ल्याइदिनु हुने उहाँलाई पनि यो मञ्चबाट म सम्झिन चाहे हाम्रो डिपार्टमेन्ट वुमन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको मिनिस्टर सर सन्जित खरे सरलाई पनि यहाँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले ल डिपार्टमेन्टका मिनिस्टर सर कुङ्गानीमा सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तै प्रकारले हाम्रो डिपार्टमेन्ट आ, का रिटायर्ड सेक्रेटरी मेडम हुनुहुन्छ गंगा प्रधान मेडम र अहिले हामी माझमा हुनुहुन्छ जो सेक्रेटरी मेडम हुनुहुन्छ नर्मित लेप्चा मेडम उहाँलाई पनि हामी सम्पूर्ण आँगनवाडी वर्कर्स हेल्पर्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथै स्टेट यु युथ विङको प्रेसिडेन्ट ला मुक्तान सरलाई पनि हामी धन्यवाद नदिइसक्दैनौँ उहाँले एकदमै हामीलाई साथ सपोर्ट दिनुभएको छ र पाकिम डिस्ट्रिक्टका एडिसनल पोलिटिकल सेक्रेटरी टु एसएम विशाल पोखरे शर्मा धन्यवाद दिन चाहन्छौँ हाम्रो हौसला बढाएर हामीलाई साथ दिनु दिनुहुने स्पोक पर्सन एससे एसकेएम योगेन तामाङ सर अनि दिचेन म्यामलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै अन्तमा मेरो फेरि पनि हाम्रो वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै मायाको साथमा धेरै धेरै धन्यवाद दिँदै मेरो बढिरहेको वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु धन्यवाद